अभियन्ता हुनुको नाताले सेवा सेवारो सेउमुना जोजलपा घोर्छे ठ्याकुल्ला झोरले छाजलो बन्दगी लगायत सबै सेउपाखा लगायत सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। म भन्दा अगाडि एकजना यस्ता व्यक्तित्व जसले लामो समयदेखि प्रतिरोधी चेत विवेक साथ लेख्दै बोल्दै आउनु भएको आदरणीय प्रिय खगेन दाई बोलिसकेपछि मेरा कुराहरू मैले राख्ने विषयवस्तुहरू अवश्य हलुका हुनेछन्। तथापि म एउटा मगरातको भूगोल सञ्चाल स्वायत्त क्षेत्रको चाहना स्वशासनको चाहनालाई त्यो सपनालाई पुरा गर्नको खातिर निरन्तर रूपमा यो अभियानमा यो आन्दोलनमा जोडिराखेको अभियन्ता हुनुको नाताले हिजोको जुन पदम कुमार लिम्बू लाजाङलाई हामीले चार मुठी यो भूमिको माटो चढायौँ त्यसैले म यहाँ उभिएर म तपाईँहरूको बिचमा एकजना पश्चिमको अभियन्ताले पहिचान र आन्दोलनका एउटा अभियन्ताले तपाईँहरूको बिचमा म त्यही चार मुठीको माटो चढाएको कसम खाएर म चारवटा कुराहरू तपाईँको बिचमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा अघि खगेन दाईले भन्नुभएकै सन्दर्भबाट जोडेर म यो मेरो कुराहरूलाई मेरो विषयहरूलाई म तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हामी सडकमा छौँ, हामी हाम्रो आन्दोलन महिना दुई महिना भइसक्यो तर राज्य सरकार सुनिरहेको छैन, राजनैतिक दलहरू जिम्मेवारी प्रकट गरिराख्नु भएको छैन, यो तपाईँ हामीलाई राम्रोसँग हेर्का छ। तपाईँ हामी सुझबुझ पूर्ण तरिकाले सडकमा हामी छौँ तर यो स्थितिमा म तपाईँहरूको बिचमा विषय राख्दै गर्दा यो मुद्दा हामीले उठाइरहेको मुद्दा हामीले भनिरहेको कुरा हामीले जिकिर गरिरहेको पहिचानको कुरा राजनीतिक दलहरूले हिजो तपाईँ हामीसँग मत माग्न आउँदाखेरि जे बाचा गरिरहेका थिए हामीसँग जे सहमति र सम्झौता गरिरहेका थिए जे घोषणा पत्र लेखेर घोषणा पत्रमा दस्तावेज गरेर कुराहरू भनिरहेका थिए त्यो कुराहरू तिमीले मिस गर्यौ, तिमीले षड्यन्त्रपूर्वक ढङ्गले कोशी नाम राख्यौ। त्यतिखेर हामीसँग गरिरहेको वाचा हाम्रो घर दैलोमा आउँदाखेरि पहिचानलाई सुनिश्चितता गरेर सङ्घीयतामा व्यवस्थापन हुनेछ भनेर हामीसँग सहमति गर्यौँ त्यो कुरा कुल्चेको कारणले गर्दा हामी अहिले सडकमा छौँ। त्यो पहिलो कुरा हो। 10 वर्ष सशस्त्र युद्ध 62-63 आन्दोलनमा अन्तरिम संविधान विस्तृत शान्ति सम्झौता 12 बुँदे समझदारी हुँदै जुन मार्गचित्र राजनैतिक मार्गचित्र बन्यो त्यो बन्दाखेरि हामीसँग गरेको वाचा तिमीले भनेको कुरा शासकले भनेको कुरा नेपालमा विद्यमान वर्गीय जातीय क्षेत्रीय विभेदको समूल अन्त्य गर्दै राज्यको अग्रगामी पुनर्संरचना गरिनेछ भनेर त्यो दफामा लेख्यौ, केही कुरा विस्तृत शान्ति सम्झौतामा लेख्यौ, केही कुरा अन्तरिम संविधानमा लेख्यौ तर त्यो कुरा तिमीले हामीसँग आउँदा एउटा कुरा र कालो कोठरीमा बसेर अथवा षड्यन्त्रको ताना बना बुन्ने कालो कोठाहरूमा बसेर तिमीले गरिसकेपछि खबरदार भन्नको निमित्त हामी सडकमा छौँ। मूल कुरा यो राजनीतिक कुरा, यो मेरो पहिलो कुरा हुन्छ। दोस्रो कुरा तपाईँहरूको बिचमा राख्दै गर्दा हामी पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा सम्झ्यौँ राजकुमार आङदेवे मान्दोकलाई सम्झ्यौँ, मान्तोकलाई सम्झ्यौँ, अनिल तामाङलाई सम्झ्यौँ, हिजो लाजाङलाई त हामीले माथै दियौँ। हामीले टिकापुरको घटना थारूमाथि भइरहेको उत्पीडन मधेसलाई चाकी चाकी गोली हानेको दलितलाई अहिले पनि दोस्रो दर्जा बनाएको यी विभेद र उत्पीडनका कुराहरू चुलिँदै चुलिँदै आइसकेपछि एकल गोत्रीय नाम जब कोशी राख्यौ त्यो कोशीमा यहाँ अभिव्यक्त भएको र यो आन्दोलन शिर उभाउने आन्दोलन हो, साया रेम हो यो, माङ्गेना हो यो। त्यसो भएको हुनाले हामीले यो कुरा तपाईँ हामीले हृदयमा राख्यौँ भने हाम्रा अग्रजहरू किराँत र लिम्बुवानको भूमिमा हिमाल स्वायत्त क्षेत्र मेचे स्वायत्त क्षेत्र
जनकाई साहित्य क्षेत्र या कोशीको छेउमा बस्ने उराउ साहित्य क्षेत्र राजवंशी साहित्य क्षेत्र भोट सिंहसा साहित्य क्षेत्र तोपकेगोला वालुङ लगायत याक्का सुनुवा लगायत विभिन्न थोरै संख्यामा रहेका आदिवासी समुदायहरुको जुन साहित्य क्षेत्रको चाहना छ स्वशासनको चाहना छ त्यो चाहनालाई परिपूर्ति गर्नको निमित्त प्रदेश नम्बर 1 कोशी थारे गबैन्छेल सम्म त्यो बाटो त्यो मार्गचित्र प्रस्तुत नहुने भएकोले हामी आन्दोलनमा छौ यो कुरा हामीले एकता गर्न जरुरी छ हामी भन्दा अग्रजहरु तपाई हामी त आकबारे गाउने मान्छे पालम गाउने मान्छे धान नाच्ने मान्छे तपाई हामी त साकेला सिली नाच्ने गाउने मान्छे मुन्दमी दर्शन संस्कृति मूल्य मान्यतामा हुर्किएको मान्छे बक्कु लाउने मान्छे थारूको पछाड लाउने मान्छे हामी यस्ता मान्छेहरू हौ नेपालको विविधता अमूल्य निधिहरू हाम्रा युमा थेमादेखि लिएर दयामा खियामा पारुवाङ सुम्निमादेखि लिएर हाम्रा यो मुन्दिमी दर्शन विराट दर्शनले एउटा प्रिजेन्टको कुरा गर्छ वेलकमको कुरा गर्छ हाम्रा भाषाहरू त्यो भाषामा यो राजनीतिको अभिव्यक्ति त्यो भाषामा हुन जरुरी छ हाम्रो आन्दोलन कसैलाई दानवीकरण गर्ने आन्दोलन होइन हाम्रो आन्दोलन समानता अधिकार बराबरीको हकको बराबरीको खोजीको आन्दोलन हो अन्याय विभेदलाई अन्त्य गर्दै एउटा समानताको बाटोमा समताको बाटोमा यो मुलुकलाई लैजाने आन्दोलन हो त्यसैले यो कुराको हेक्का राजनीतिक सुझबुझपूर्ण भाषामा तपाईँहरूले अभिव्यक्त गर्न जरुरी यो यदि अभिव्यक्त गरेनौँ भने जुन शिव दरबारमा बसिरहेका छन् प्रदेशको विराटनगरको दरबारहरूमा बसिरहेका छन् तपाईँ हामीले कर तिरिरहेका छौँ अनि नम्बर सेतो प्लेट नम्बर चढ्ने गाडीहरू को हुन्छ मभन्दा अगाडि बोक्ने अघि बोल्ने अघि खगेन दाईले भन्नुभयो जस्तै इतिहासको विभिन्न कालखण्डहरूमा जुन वर्चस्वशाली समुदायले शोषण र उत्पीडनहरू गर्दै आए तिनीहरू अहिले पनि गाडी चढिरहेका छन् कर तपाईँ हामी तिरिरहेका हामीले भनेको गाडी त्यो गाडी भनेको मैले सिम्बलमा बिम्बमा भनेको छु तपाईँहरूको बिच शासन सत्तामा साझेदारी हुनुपर्छ हामीले भनेको त्यो हो समावेशी समाज छ तितरीको चोकमा जाउँ समावेशी छ त्यही ओलीको गाउँमा जाउँ झापा समावेशिता छ समाज तर सिंहदरबार किन एकल जातीय हुन्छ हाम्रो प्रश्न यति हो यो प्रदेशको सरकार किन एउटै वर्णको मान्छे एउटै लिङ्गको मान्छे एउटै समुदायको मान्छे मात्रै हुन्छ हामीले भनेको त्यो उराउ त्यहाँ किन सिडियो हुन सक्दैन यो सुनसरीमा हामीले भनेको यहाँ हो के कोशीको छेउमा बस्ने उराउ किन सिडियो हुन सक्दैन हामीले गरेको प्रश्न यहाँ हो प्रधानमन्त्री मुख्यमन्त्री प्रधान न्यायाधीश सिडियो साफ एसपी डिआइजी आइडिपी आर्मी कोटी सबै सबै एउटै जाति समुदायको हुने तर नेपाली समाज समावेशी हुने शिव दरबार पनि समावेशी हुनु पर्यो प्रदेशको सरकार पनि समावेशी हुनु पर्यो स्थानीय पालिका सबै सबै संवैधानिक आयोगहरू सबै राजनीतिक नीतिहरू सबै समावेशी हुनु पर्यो हामीले भनेको यो हो त्यसैले यो समावेशिताको आन्दोलन हो सबै वर्ण सबै लिङ्ग सबै समुदायहरूलाई समान सहभागिताको आन्दोलन हो मेरो दोस्रो खण्ड हुन्छ तेस्रो कुरा म मेरो कुराहरू सक्न थालेँ मेरो तेस्रो कुरा म तपाईँहरूको बिचमा भन्न यो भूमिबाट हिजो महामानव बिपीलाई महामानव बनाउने रामप्रसाद राईहरूलाई सम्झ्यौँ एकचोटि नारदमणि खुलुङहरूलाई सम्झ्यौँ एकचोटि जीवी याकथुम्बाहरूलाई सम्झ्यौँ हामी एकचोटि पञ्चायतकालीन समयमा रत्नकुमार बान्तबाहरू जसले लडे अथवा अझ त्योभन्दा अगाडि जाने भने हाम्रा अग्रजहरू र लखन थापादेखि विभिन्न हाम्रा थारूभित्र लिम्बूभित्र राईभित्र अथवा अरू थोरै सङ्ख्यामा भएका आदिवासीभित्र दलितभित्र मुस्लिमभित्र यी सबै सबै बहिष्कृत सीमान्तहरू लड्ने तर त्यो लडिसकेपछि त्यसको जुन खालको समान वितरण हुनुपर्ने जुन खालको शक्ति संरचनामा समान पहुँच निर्माण गर्नुपर्ने त्यो नभइसकेपछि हामी सडकमा बारम्बार डरेर आइरहेको यो हाम्रो रहर होइन हाम्रो लडाइँ यहाँको डिएसपी एएसपी अथवा यहाँको सुरक्षाकर्मीसँग होइन साथी हो हामीले बुझ्नुपर्छ हाम्रो लडाइँ सीमा दरबारमा बस्ने प्रदेश सभामा बस्ने र षड्यन्त्र गर्ने एउटै जातीय एउटै लैङ्गिक एउटै धर्म सम्प्रदाय र वर्चस्वशाली समुदायहरूले शासन सत्ता निरन्तर गरिराख्ने र यो देशलाई गरिब बनाउने तिनका विरुद्धको लडाइँ हो त्यसैले म अन्तिममा म विनम्रता रूपमा आग्रह गर्न चाहन्छु हामी
हाम्रो लडाई दुई महिना लडिराखेको हाम्रा अपराधहरु लडेको मैले अघि नामहरु लिए यो 10 वर्ष सशस्त्र युद्धमा सबभन्दा बढी हाम्रा मान्छेहरु मरेर मारिएका छन् तपाईहरुले एकता गर्नुपर्छ त्यसैले केवल प्रचण्डलाई प्रधानमन्त्री बनाउनको निमित्त शक्ति संरचनाको बाजा चारमा र सिंहदरबार राज गर्नको निमित्त मात्रै थिएन होइन हाम्रा भाषा हाम्रा धर्म हाम्रा संस्कृति हाम्रा मूल्य र मान्यताको जकमा नीति बन्ने छ कार्यक्रम आउने छ र यो साच्चै नेपाल एउटा रंगीन फुलबारी जस्तै एउटा विकास र समृद्धिको बाटो सबैलाई सम्मान हुने गरिकन सबैको पहिचान सुनिश्चित हुने गरिकन यो बाटो अवलम्बन गर्ने छ भन्ने सपना छ त्यो त्यसैले त्यो सपना बाकी भएको सपना पूरा गर्नको लागि हामी सडकमा हाम्रो लडाई त्यतिखेर सम्म हुने छ जतिखेर सम्म अघि म भन्दा अगाडि बोल्नु भयो नि साथीहरूले राख्नु भएको जस्तै पहिचान र अधिकारको प्राप्ति नभइन्जेलसम्म हामी निरन्तर लडिरहने छौ त्यो लडाई हामी शान्तिपूर्ण तरिकाले लड्ने म भन्न चाहन्छु तपाईहरुलाई थाहा छ म अन्तिममा जोड्न मात्रै चाहन्छु अमेरिका समृद्धशाली भएको देशमा अहिले भन्छन् कि कोशी नाम तपाई हामीले देखेका छौ नि कोशी हामीले भने मैले पटकौ पटक भनेको छु हामीले सबैले भनिरहेका छौ कोशी नाम राख्नु पर्छ भनेर आन्दोलन गए 14 टा जिल्लामा कहीं भएको हैन कहीं भएको हैन तर एकाएक सदेत्र गुल्म ढंगले गोजीबाट कोशी नाम आउँछ सडकले भनेको हो किराँत हुनुपर्छ सडकले भनेको हो जनताले भनेका हुन् लिम्बान हुनुपर्छ स्वायत्त क्षेत्रहरु हुनुपर्छ हिमालदेखि मधेश हिपहाड हुँदै तराई मधेशसम्मका आदिवासीहरुलाई सुनिश्चित अधिकार सुनिश्चित भएको स्वशासनहरु प्रत्याभूत हुनुपर्छ त्यो भनेको जनताले तपाईहरुसँग तर कोही कोशी नाम हुँदैन भनेर स्वतन्त्र पूर्वमा आइसकेपछि यो नाम खारेजी युवा आन्दोलनको पहिलो एजेन्डा हो त्यसपछि हामी सहमति हामी गर्दैछौँ अघि खगेन दाइले भने जस्तै यो आन्दोलनले सहमति गर्दैछौँ हामी सँगै कुटाई खाएका छौँ राइस र लिम्बु हामी अहिले छुट्याउनको निमित्त हटाउनको निमित्त अझ राई लिम्बु